यो घरमा सबैभन्दा हुन्छ नि लकडाउनले अल्छी गरेर अल्छी लागेको मान्छे चाहिँ यो हो। यो मान्छेलाई कम्ता अल्छी लागेको छ लकडाउनले गर्दाखेरि। कान्छ अल्छी लाग्यो गाइज, दिस इज राइडर किरण एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई युट्युब च्यानल। सो तपाईँले मेरो भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन, तर फर्स्ट टाइम तपाईँले भिडियो हेरिरहनु भएको छैन, सब्सक्राइब गर्नुहोस्। म जिन्दगीको गरिडोमा ब्लग गर्छु कि ब्लग गर्छु। आज चाहिँ अति नै ढिलो उठियो होइन, झन्डै म 8 बजी मात्र उठिरहेको थिएँ, अनि 8:30 बजे अनि म मुखसुख भएर एकैचोटि म तल झरिहालेँ। किन भन्दाखेरि चाहिँ आज पनि बिर्सिन्छु भनेर बाइक चाहिँ तपाईँलाई स्टार्ट नगरेको अलमोस्ट 5 डेज भइसक्यो। म त्यति डेजमा चाहिँ बाइक स्टार्ट गर्न आउँछु भनेर भनिरहेको थिएँ, कपाल चाहिँ खत्तम बिग्रेछ। यो लकडाउन खुल्ने बित्तिकै दौरो चुना लाग्नेवालामा छ कि कसरी चुना लाग्नेवालामा छ भन्दाखेरि, बाइकको तिनवटै बाइकको दुईवटा बाइक एउटा स्कुटरको चाहिँ टायर फेर्नुपर्ने छ। जस्तै फर इक्जाम्पल मेरो यो तपाईँलाई यामा F625 चाहिँ फ्रन्ट टायर तपाईँले देखिहाल्नु भयो चेन्ज गर्नुपर्नेछ होइन, यसको पनि कति 3500-3600 लाग्ला। एन्ड हिमालयनको पछाडिको टायर फाक भइसकेको छ, किनभने हामी हिमालयनमा त राइड गर्नेवाला नै छौँ। हिमालयनमा चाहिँ यो हुन्छ स्पोक होइल हो, स्पोक होइल भए पनि म यसलाई चाहिँ तपाईँले टायर पछाडिको चेन्ज गर्नैपर्ने छ, तर पछाडिको टायर चेन्ज गर्छु म, C8 टायर हाल्छु होइन, नत्र भने अरू के हुन्छ, सालोको पनि राम्रै छ, मैले जुन F625 हालेको छु अथवा युरो ग्रिपहरू हाल्छु। एन्ड त्यस पछाडि यसलाई चाहिँ म स्पोक व्हिलमा पनि तपाईँलाई हुन्छ नि डिफ्रेन्ट स्ट्राटेजी अथवा टेक्निकहरू छन् तपाईँलाई हुन्छ नि यो ट्युबलेस बनाउने, अनि म यसलाई ट्युबलेस बनाउँछु। नत्र भने त हुन्छ नि जस्तै हामीले बुटलमा दुःख पाएको थियौँ होइन, बुटल भन्दा वालिङमा, त्यस्तो दुःख चाहिँ नहोस् भन्ने हिसाबले। अनि स्कुटरको त झन् खत्तमै भइरहेछ, एन्ड स्कुटरको त पनि चेन्ज गर्नुपर्नेछ। यो लगभग हुन्छ नि मलाई 5-6 हजार लाग्छ तपाईँलाई, यो हिमालयनको टायर स्कुटरको टायर पनि 2500-3000 चाहिँ लाग्छ होइन, भनेपछि 3×3 = 6×6=12-10-12 हजारको पैसा त मेरो टायरमै लाग्नेवालामा छ गाइस। सो पहिले यहाँ बाइक स्टार्ट गरौँ, अनि त्यस पछाडि हामी हुन्छ नि आजको ब्लग सुरु गरौँ। स्कुटरको त ब्याट्री बस्छ, स्कुटरको मात्रै किक नानी भएन गाइस। मेन भनेको चाहिँ स्कुटरहरूमा प्रब्लम हुन्छ होइन, किक हानेर स्टार्ट गरियो, त्यो एकछिन हुँदै गरोस्। हामी यहाँ मामा हौ, हाम्रो यसमा कुनै प्रब्लम छैन। तपाईँलाई यो बाइकको अलिकति कम्प्लेन चाहिँ कहाँ गर्ने छ भन्दा, यसको जुन यो तपाईँलाई एसिलेटर छ, यो एसिलेटर यसको चाहिँ अलिकति हार्ड छ क्या। यो तपाईँले हुन त म जो टाइम टाइममा सर्भिसिङ गरि नै राखेको हुन्छु, अथवा यसको वायरहरू पनि म चेन्ज गरि नै राखेको हुन्छु, र पनि यो कम्फर्टेबली हार्ड छ। जस्तो तपाईँलाई हुन्छ नि जुटको अथवा तपाईँलाई NS200 पनि यो जुन तपाईँलाई एसिलेटर पक्राउ यो यस्तो गर्नुभयो भने होइन बटार भने एकदमै सफ्ट छ क्या तिनीहरूको चाहिँ। नाना फर्स्ट होइन, काई पनि फर्स्ट, जहिले पनि पढ्नु पढ्नुमा चाहिँ नाना फर्स्ट, नाना अगाडि पढ्ने, अनि घुम्न जाने तलतिर जानेमा चाहिँ काई फर्स्ट, तलबाट निस्किनु पर्ने माथि पनि काइफस्ट। सो गाइस, कसरी दिनहरू बितिरहेछ भन्दा, यी दिनहरू यसरी नै बितिरहेछ, अनि घरमा केटाकेटीहरूसँग अब खेल्यो बस्यो, अनि सबैभन्दा धेरै चाहिँ हुन्छ नि केटाकेटीहरू, अस्ति एक दुई दिन चाहिँ स्कुल जान नपाउँदाखेरि केटाकेटीहरू एकदम खुसी भइरहेको थियो क्या, काहीँ के
अनि अहिले चाहिँ हुन्छ नि अब एक दिन होइन दुई दिन होइन अलमोस्ट एक महिना जति भइसक्यो एक्जाम दिएर घरमा बसेको. अहिले चाहिँ अति भइसकेर यिनीहरूलाई पनि के छ भन्दाखेरि मामु ड्याडी स्कुल कहिले भनेर भन्छ होइन. तर पनि हुन्छ नि केही सम सर्ट अफ एक्टिभिटिजहरूमा चाहिँ हामीले इङ्गेज गरिरहनुपर्छ केटाकेटीहरूलाई. जस्तै मर्निङ अनि हामी नाइटमा, अब डे त अलिकति गर्मी हुन्छ सुत्छ खेल्छ यता गर्छ अनि अब अल्छी लाग्दो पाराको हुन्छ डे त गर्मी अनि तर दिउँसो अथवा सरी मर्निङ अनि इभिनिङ एन्ड नाइटमा सुत्नुभन्दा अगाडि चाहिँ हुन्छ नि पढिरहेको छ हुन्छ नि अब पढाइराखेको छ. सो म चाहिँ हुन्छ नि लगभग मेबी पढाएको छैन भनौँ न अलमोस्ट अब यिनीहरू स्कुल जान थालेको तपाईँलाई लगभग दुई तिन वर्ष लगाइसक्यो एन्ड मैले चाहिँ कहिले पनि पढाउँदैन हेलो भनेर के जहिले पनि हेलो एभ्री वान माई नेम इज के भनेर भन्नु पर्दैन. हाई मात्र गर्दाखेरि हुन्छ. यो घरमा सबैभन्दा हुन्छ नि लकडाउनले अल्छी गरेर अल्छी लागेको मान्छे चाहिँ यो मान्छेलाई कम्ता अल्छी लागेको छ लकडाउनले गर्दाखेरि. कहाँ छ अल्छी लाग्यो कम्ता अल्छी लाग्दैन हौ. सबैभन्दा धेरै लकडाउनको असर चाहिँ यो मान्छेमा परिरहेछ. यो मान्छेको नाम चाहिँ काई हो. ऊ हाई गरेको गरेकै पल्टेको पल्टेकै भुइँतिर डोजर पनि त्यहाँ रहेछ. हातै बाँधेर त सुत्नु पर्दैन होला त्यसलाई. कस्तो बाँधेको फेरि सिरानी पर्दैन काईलाई. सो केटाकेटीको बेहाल भइरहेछ. कहिलेसम्म अब गर्मी हुन्छ वैशाख जेठ असार साउन भदौ असोज कार्तिक आमा बिरामी छ र त्यो चिल्लोहरू चाहिँ खुवाउनुहुन्छ क्या केटाकेटीलाई. अहिले भइरहेछ. यो त हाम्रो बिग बोस जस्तै हुन लागिसक्यो है. काम छैन लकडाउनमा अहिले आज घरको बनायो खायो अनि त्यही यो लकडाउनको आज कति 22 कि 23 दिन मैले 23 दिन लकडाउनको 23 डे अनि यसो बिग बोसमा जस्तै अहिले चाहिँ हामी दिउँसोको फेरि 2 बज्न लाग्छ 1 बजे ठ्याक्क 1:30 भइरहेछ. केटाकेटीहरू सुतिरहेछ अनि केटाकेटीहरूको लागि चाहिँ गृहिणीले चाहिँ जुलबी बनाइनु लाग्दैछ. म चाहिँ कफी खाँदैछु. बिग बोस पुरा बिग बोस अहिले बन्द भयो कि छ होला. त्यही हो बन्दको बेलामा चाहिँ गाई छैन केटाकेटीलाई बोलाउन चाहिँ सहीको पनि गाह्रो पनि होइन. केटाकेटी त्यतिखेर प्रथम कुरो त हुन्छ खेलाउनेहरूमा खेलिन्छन् 2-3 घन्टा अब हामीसँगै हुन्छ नि बुवामासँग पनि आफै पनि भुलिन्छन् 1-2 घन्टा पढ्छन् अनि त्यस पछाडिको समय भनेको चाहिँ अब भुलाउनको लागि अब खाजाहरू उनीहरूलाई बनाइदिनु पऱ्यो यता बनाइदिनु पऱ्यो उनीहरूको मन पर्यो. हिजो हामीले केक बनायौँ एन्ड केक सँगसँगै हामीले पनि समस्याहरू खायौँ अनि आज चाहिँ जुलपी होइन जुलपी. तर म चाहिँ अलिकति जुलपीले गर्दा चाहिँ हुन्छ नि खोकीहरू चल्ला जस्तो चाहिँ लागिरहेछ. सो गाइज एउटा स्याड न्युज छ होइन. स्याड न्युज भन्दा पनि यो तपाईँ हाम्रै सुरक्षाको लागि हो. नेपाल सरकारले फेरि लकडाउन 12 दिन बढाएको छ. आज मैले 2 गते यो भिडियो बनाउँदैछु. भोलि 3 गतेसम्म लकडाउन थियो एन्ड यो तेस्रो पटक हो. यो तेस्रो पटक चाहिँ बढाएर अहिले अझै भनौँ न अब 12 दिन बढाउँदाखेरि वैशाख 15 गतेसम्म लकडाउन अब पुग्ने भयो. एन्ड त्यही हो अहिले नेपालमा हालसम्ममा 16 जना हुन्छ नि तपाईँलाई कोरोना देखिसकेको छ एन्ड यो एउटा हुन्छ नि राम्रो कुरो त होइन. तर पनि अहिलेसम्म कसैको डेट चाहिँ भएको छैन. त्यसले गर्दाखेरि स्टिल पनि आशा छ केही त.
एन्ड अन्तर्राष्ट्रिय उडान चाहिँ अब तपाईँलाई हुन्छ नि लगभग हुन्छ नि वैशाख 18 गतेसम्मको लागि उडानहरू हुँदैन, फ्लाइटहरू हुँदैन. एन्ड यो सिचुएसन हेर्नुपर्छ, यो जुन अब तपाईँलाई स्पेसली यो 12 दिनसम्मको लागि जुन लकडाउन अवधि बढाइदिइरहेको छ, अनि 12 दिनभित्रमा पनि हुन्छ नि तपाईँलाई केही त्यस्तो प्रोग्रेस भयो भने डेफिनेटली यो लकडाउन अझै लम्बिन्छ. त्यो त तपाईँलाई लकडाउनको अपडेट म गर्छु भनेर भनिरहेको थिएँ, किन भन्दा अहिले भर्खरै लकडाउन भनौँ न यो इन्फर्मेसन तपाईँलाई यो सरकारबाट चाहिँ 1 घन्टा अगाडि आएको हो, त्यसले गर्दा म तपाईँलाई यहाँ सेयर गरिहालेँ. जिन्दगी गोरेटोमा आज 23 लकडाउन डे हो जस्तो लागिरहेछ. एक प्रकारले रमाइलो पनि लागिरहेछ, रिल्याक्स खालको जिन्दगी भइरहेछ. तपाईँलाई मेरो जिन्दगीको धेरै घटनाहरू सेयर गरिरहेको छु, गर्ने मौका पाइरहेको छु. एन्ड हिजोको ब्लगमा मैले हुन्छ नि मेरो फ्यामिली को बारेमा एउटा हुन्छ नि सानो मैले एउटा ब्लग बनाइरहेको थिएँ. एन्ड आइएम एक्साइटेड हुन्छ, एकदमै एक्साइटेड. तपाईँहरूले मन पराइदिनु भयो होइन, ओभियसली म पहिलेबाटै नै तपाईँलाई फेरि अलिकति कुरा म जोडिहालेँ. पहिलेबाटै म फ्यामिलीहरू देखाउन खोजिरहेको थिएँ. अनि तपाईँ डेफिनेटली आइएम फ्रम ए मिडल क्लास फ्यामिली. होइन हामी सबै म्याक्सिमम् हामी नेपालमा हुन्छ नि हामी 70% भनेको अलमोस्ट भनौँ न 60-70% भनेको हामी एउटा मजाउलो एउटा हुन्छ नि वर्किङ क्लास फ्यामिलीमा पढ्छौँ. अनि हामीले काम गर्नुपर्छ, दुःख गर्नुपर्छ फ्यामिली पाल्नको लागि. एउटा हाम्रो सानो परिवार हुन्छ. एन्ड त्यही हो मैले कसरी चाहिँ एउटा ट्रान्जेक्सन गर्नु होइन, कसरी चाहिँ मेरो फ्यामिलीलाई पनि एउटा ट्रान्जेक्सन गरेर हुन्छ नि दुःख सुख सेयर गरौँ भन्ने चाहिँ मैले एउटा ट्रान्जेक्सन फेज सोचिरहेको थिएँ, खोजिरहेको थिएँ. डर लागिरहेको थियो तर ठ्याक्कसँगले कोरोनाले गर्दाखेरि एउटा अपर्च्युनिटी पनि भइदियो. तपाईँले मन पनि पराइदिनु भयो. एन्ड तपाईँ हाम्रो यात्रा हुन्छ नि तपाईँले लगभग अब एकदम पारदर्शी छ. धेरैजनाले सरप्राइज भनेर भनिदिन्थ्यो, सरप्राइज छ जिन्दगीमा. अझै पनि तपाईँलाई म सेयर गर्छु, द्याट आर सो मेनी थिङ्स द्याट आई हेभ टु सेयर. अब मैले भने यति धेरै जिन्दगीमा हुन्छ नि मैले यति धेरै चिजहरू मैले हुन्छ नि गर्न खोजिरहेको छु, गर्छु, गरिरहेको छु. हुन्छ नि म आफैले कहिलेकाहीँ त चित खान्छु कि होइन म के गरिरहेको छु भन्ने खालको हिसाबले. त्यसले गर्दा ती कुराहरू म हुन्छ नि राइट टाइम एउटा सही समय आउँदाखेरि म तपाईँलाई सेयर गरि नै हाल्छु. थाके यस्तरी बोलिएछ कि, यस्तरी हुन्छ नि तपाईँलाई एकदमै इमोसनमा आएर यस्तो फिलिङ्समा बोलिएछ थाक्यो नै. एन्ड भोलि भेटौँ गाइज, भोलि भेटौँ है.